त बाहेर कसे एउटै कसे बाहेर इन्डिया बाहेर त इन्डिया छ नि के हामी बित्दै बिजुली बित्दै बित्दैन भन्नु पऱ्यो उसो कुरा मान्नुपर्ने हुन्छ त्यही कुरा हो त्यस कारण बाहेर जो बिजुली किन्ने हो त्यसो कुरा सुन्नुपर्ने बाध्यता छ हामीलाई हेर्नुहोस् र कहिले आउँदैन यहाँ बिजुली किन्दैन हामी त बिजुली बढी भए पनि कुल किन्दै किन्दैन त्यस कारण चाहिँ किन्नु उसले पर्ने हो नि त्यही कारण हाम्रा केही बाध्यता छ अप्ठ्यारो आउँछ नि हेर्नुहोस् हामीले यी सब कुरा बुझ्नुपर्दछ त्यसै कारण चाहिँ नि हामीले सबैलाई मिलाउनु पर्ने कुरा छ चिन र भारत दुईवटा हाम्रो छिमेकी देशहरू हुन् दुईवटासँग राम्रो सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ आवश्यकता छ तर साथसाथै कसँग कति बढी केमा बढी राख्ने कति कसरी राख्ने कुरा पनि छ त्यस कारण मलाई लाग्छ चिनले पनि सम्झाउन सकिन्छ चिनलाई पनि भारतलाई पनि सम्झाउन सकिन्छ सम्झाउनु पर्छ त्यसै कारण चाहिँ हामीले सन्तुलन मिलाएर अगाडि बढाउने कुरा हुन्छ एउटा कुरा के छ भन्नुहुन्छ भने एउटा ऊ छ यु क्यान चेन्ज द फ्रेन्ड यु क्यान नट चेन्ज नेबर भन्छ नि छिमेकी बदल्न सक्नुहुन्न तर फ्रेन्ड बदल्न सक्नुहुन्छ दुइटा नेबर हुन् चिन र इन्डिया नेबर अत्तरले बदल्न सक्नुहुन्छ सक्नुहुन्न नि त्यस कारण उनको कुरा मान्नुपर्ने हुन्छ त्यस कारण चाहिँ बडा हामी चाहिँ समस्या भिन्न नेपाल छ भने होइन यसलाई सन्तुलन गरेर मिलाएर जानुपर्ने हाम्रो हाम्रो चाहिँ आवश्यकता छ बाध्यता छ जे भने पनि यसैमा हाम्रो बुद्धिमत्ता पनि छ त्यसैले चाहिँ अहिले हाम्रो लागि चाहिँ दुइटै देश हाम्रा छिमेकी देशहरू हुन् छिमेकी बदल्न सकिँदैन छिमेकीलाई चाहिँ छिमेकीका दुइटै कुरालाई सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ बुझाउनुपर्छ यो कुरा हामी यो कुरा गर्छौँ भनेर त्यसै कारणले हामी सब गर्नुपर्ने कुराले हाम्रा समस्याहरू छ समाधान हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो अरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु बोलाउनु भयो अब कुरा के हुनुहुन्छ भने अब यो मेरो एउटै कुरा हो हाम्रो देशमा यो चाहिँ नि ब्युरोक्रेसी एउटा कुरा के बुझ्नु भोट कहाँ हाल्ने हो हाल्यो हुन्छ हाम्रो ठाउँमा यो कर्मचारी यो जुन ऐन अहिले आउँदैछ उप प्रधानमन्त्री हाम्रो उप प्रधानमन्त्रीजीले हेरिरहनु भएको छ उहाँले सबैसित सरकारवालाहरूसित छलफल त गरिरहनु भएको छ तर पार्टीले पनि सभापतिजी यहीँ हुनुहुन्छ पार्टीले पनि माने एउटा सानै टिम बनाइकन या तपाईँको जीवन परियारजी हुनुहुन्छ हाम्रो सह महामन्त्री उहाँको लिडरसिपमा के प्रब्लमहरू छ भनेर कर्मचारी साथीहरूले कर्मचारी युनियनका साथीहरूले गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ कि जस्तो पनि मलाई लाग्छ आदरणीय साथीहरू अघि कर्मचारी वृत्तका साथीहरूले जुन कुरा उठाउनु भयो त्यो अत्यन्त गम्भीर पनि छ नेपाली कङ्ग्रेसको मन्त्रालयमा डेमोक्रेट्सहरू छैनन् भन्ने कुरा आइरहेका छ डेमोक्रेट्सहरूलाई पाखा लगाएको भन्ने कुरा आइरहेको छ अनि कर्मचारीहरूको कर्मचारी युनियनमा काम गरिरहेका साथीहरूको मनोबल कसरी उच्च हुन्छ यो कुरा सभापतिजीले त बुझ्नुभएको छ सभापतिजीले मन्त्रीहरूलाई बोलाइकन यो कुरा राम्ररी सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ होइन भने अप्ठ्यारो परिस्थितिमा हाम्रा कर्मचारी युनियनका साथीहरू परिरहनु भएको छ हामीसित पनि भेटघाटहरू भइरहेको हुन्छ उहाँहरू अप्ठ्यारो परिस्थितिमा परिरहनु भएको छ त्यो पनि कहाँबाट भन्दाखेरि नेपाली कङ्ग्रेसले लिएको मन्त्रालयहरूबाट भन्दाखेरि चाहिँ अलि आफैलाई पनि झसङ्ग हुन्छ अलिकति अप्ठ्यारो महसुस हुन्छ त्यो नहोस् त्यस कारण सभापतिजीले एकचोटि सबै मन्त्रीज्यूहरूलाई बोलाइकन नेपाली कङ्ग्रेसका मन्त्रीहरूलाई बोलाइकन कर्मचारीहरूको प्रब्लम यो छ भनेर भनिदिनु हो भने त्यसले एउटा राम्रो मेसेज जान्छ भन्ने मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसलाई चारैतिरबाट आक्रमण भइरहेका छ सबैतिरबाट भइरहेका छ यसो हेर्दाखेरि 9-10 मन्त्रालय हाम्रो छ
نورا مانترالي شاكاري امرو اصين جندي دمبي انا سانسا دارو سامي ترى government hamro ho ki haina bhanne aam nepali janta lai tyo feel bhairakeko chha yo ke hudo raicha bhanne parliamentary system of democracy ma jalle je bhanyo bhane pani jati sukyo bhanyo pani sabhapati ji hununcha waha le ta pradhanmantri ji sita kura gariranu huncha bhairakhya hola jati sukyo bhanyo pani pradhanmantri nai sarvasarva